ताशी देले नमस्कार अब हिजो मजाले घाम लागेको थियो आज फेरि हेर्नु है हिउँ परेर यस्तो के अब के भन्ने म के भन्नु र खै धोका दिनेलाई तिमी हाँसे भो मै बसाउँला रुई भने जस्तो भयो अब यो हिउँ परेर पनि कामै भएन यहाँले के गर्ने अब तरिका गर्ने भन्ने कुरा चाहिँ अब यहाँ अब हिउँ पऱ्यो यता केही देख्दैन राम्रोसँग गाडी आएर नदेख्नु फेरि यहाँ यो सुनिता दिदी हाम्रो सुनिता दिदी त्यहीँ हाम्रै घरबाट यहीँ नजिकै नजिकै हो पार काम गर्ने ठाउँ त्यही हो अनि मलाई अब यो लोसरको गिफ्ट गरेर लोसरको खप्सेहरू यस्तोहरू हल्का पोको पारेर उहाँलाई पुऱ्याउनु जाने भनेर हिँडेको अब हिँडेकै यहाँ युएन हुनु चाहिँ नजिक हो घरबाट त्यही 5 मिनट पनि होइन 3-4 मिनट ड्राइभ गर्नु हो अब के भन्नु के पनि देख्दैन त नजिक त नजिक हो 3-4 मिनट मात्रै ड्राइभ त्यही भएर मैले यहाँ उहाँलाई दिइहाल्नु पऱ्यो अब उहाँ उहाँ चाहिँ गुरुङ हुनुहुन्छ त्यो आज त्यो दिदी चाहिँ अनि गुरुङहरूको दसैँमा हामीलाई बोलाउनुहुन्छ अनि उहाँहरूको लोसरहरू खुवाउनुहुन्छ नि हामीलाई त्यही भएर अब हामी त हामीले नि अब यसो खप्से सप्से यसो दिनु पऱ्यो भनेर दिदीलाई खप्से पुऱ्याउनु भनेर हिँडेको यहाँ हिँड्नु परेर यसो त बाटो मैले 4-5 मिनट भने तर 4-5 मिनट त होइन सर जम्मा 2 मिनट घरबाट ड्राइभमा आयो भने ठ्याक्कै 2 मिनटमै पुग्दैछ यहाँ त सर आयो भने अब यहाँ अहिले हिउँ परेर 3-4 मिनट लाग्यो मात्र हो नत्र त अरू बेलामा भने सुरु आउँदाखेरि 2 मिनट 2 मिनट पनि नआउनु यस्तो सकिनु भयो यता यता हो हिउँ परेर सबै बाटो गरेर यस्तो भइरहेछ स्टार दिनु भयो भने चिप्लेर भयो त्यहाँ छैन त्यो त अब यहाँ चाहिँ पुरा हिँड्दै नै बिस्तारै हिँड्नु भएको थियो नि यही हो उहाँ काम गर्ने थियो जिपिएस भने चाहिँ यहाँ चार बिजी त छैन भने आधा नमस्कार नमस्कार आराम हुन्छ ए नजिक के 2 मिनट त यो चाहिँ हाम्रो लोसरको अब के ल्याउने तपाईँलाई होइन खप्से दिदी ह्याप्पी लोसार तपाईँलाई पनि ह्याप्पी लोसार है ल धन्यवाद थ्याङ्क यू लोसारको खप्से खप्से ए अनि तपाईँहरूको पनि अस्ति लोसार हामी आयो त अनि पोहोर है तपाईँ हजुर हो नि काममा गयो बिहान एकछिन गयो अनि भर्खर घरमा पुग्यो अनि फेरि यसो हेरेर हिउँ परेको छ है अनि फेरि चिप्लो चिप्लो पनि छ बाटो अलिक सफा गरेको छैन नि हजुर फेरि सबै गइसकेको छ नि त नुन त त्यही त कतिको बिजी छ तपाईँको अहिले ए अँ त नि ए खोर्सानी पनि अस्ति मैले खाएको खोर्सानी यही हो क्या अब अहिले पनि यो हुँदैछ अहिले पनि है अनि यो बाहिरै उयो भएकोहरू हो कि हजुर यहाँ खासै फुल्छ तर बस्दैन ए खुर्सानी चाहिँ हुँदैन यहाँ फेरि त्यो बाहिर सबै हिउँले मर्छ भनेर भाउजूले ल्याउनु भएको हो कि हजुर अहिले लसर कस्तो भयो त लसर ठिकै भएछ अब निस्केको यहाँबाट चाहिँ मजाले रमाइलो भयो क्या बाटो चाहिँ अलिकति चिप्लो छ क्या घर कस्तो राम्रो थियो
Halka halka badal lage kurai cha chiso baira ta chisi cha ra bhitara jas thik chha bhanne yo pari ra sim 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 yo pari cha yo pari ra to ma cha ab gas ko price pari ra to pugi sigyo ma yo da swasta pa 429 da ta 449 450 something pugi sigyo da na रुख में यार इंगोर कसर आम दे है कदर वाव ये तो कत क्यूट है एकदम क्यूट क्यूट दे है द ट्री और ये ये पर है ये ये पिक्चर का रुख नहीं दामी दे है ऐसे नहीं रुख रु लो रुख है पूरा शे ये तो कसर आम दे है They are directly in the bus. Slowly. Okay. अब घरमा आइपुग्यो अब चाहिँ फेरि अब कफी सफी बनाएर खाने मजाले आराम गरेर बस्नु पऱ्यो अब हिउँ पर्दाखेरि त्यही ल हेर्नुहोस् त यो रुख दामी देखाएको छ नि त रुख